यो समय मर्यादित महिनावारीको हो। महिनावारी एक प्राकृतिक प्रक्रिया हो। यसमा गर्व गरौँ, सम्मान गरौँ, महिनावारी बारे खोलेर कुरा गरौँ। कोभिड-19 महामारीमा महिनावारी स्वच्छतामा पनि ध्यान दियौं। प्याड फेर्नु अघि र पछि साबुन पानीले मिची कम्तीमा 20 सेकेन्ड हात धुऔं। प्याड फेरिसकेपछि सुरक्षित तरिकाले फालौं तथा पुनः प्रयोग गर्न मिल्ने भए साबुन पानीले धोएर घाममा सुकाउने गरौं। महिनावारी स्वच्छता दिवस 2021 को अवसरमा केयर नेपाल र राष्ट्रिय महिनावारी सञ्जालको सहकार्यमा जनहितमा जारी सन्देश। शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल जेठ 22 गते शनिबार जुन 5 तारिक सन् 2021 नेपाल सम्वत 1141 ज्येष्ठ कृष्ण पक्षको दशमी तिथि। आज विश्व वातावरण दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। जसपा समेटेर मन्त्रीमण्डल पुनर्गठन, ठाकुर पक्षलाई प्रदेश 2 सरकारबाट हटाउने अर्का अध्यक्ष यादवको तयारी। ओली पक्षसँग वार्ता र पार्टी पुनर्गठन अभियान एकसाथ चलाउने एमालेको नेपाल खनाल समूहको निष्कर्ष। कोरोना संक्रमण मुक्त हुनेको संख्या बढ्यो। बालबालिकाको उपचारका लागि शय्या व्यवस्थापन र सावधानी अपनाउन अस्पतालहरूलाई निर्देशन। कोरोना विरुद्धको खोपको 2 मात्रा सुनिश्चित गरिने। वरिष्ठता क्रम अनुसार संवैधानिक इजलास, नियमावली भने संशोधन भएन। खाने तेलमा 45% मूल्य वृद्धि। ढुङ्गा गिट्टी निर्यात खोलेर सर्वोच्चको आदेशको अवहेलना। चीनमा रेल दुर्घटना हुँदा 9 जनाको मृत्यु। सोमालियामा खाद्य संकट, 27 लाख भन्दा बढी मानिस प्रभावित। भियतनामद्वारा चिनिया खोप सिनोफार्मलाई अनुमति। र खेलकुद मन्त्रीको जिम्मा इकबाल मियालाई सेरेना फ्रेन्च ओपनको चौथो चरणमा नेदरल्यान्ड्स विरुद्धको दोस्रो 1 दिवसीय खेलमा आयरल्यान्ड 8 विकेटले विजयी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा जसपा समेटेर मन्त्रीमण्डल हिजो पुनर्गठन गरिएको प्रसंग। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा हिजो मन्त्री परिषदमा नियुक्ति, हेरफेर तथा कार्यविभाजन गर्नु भएको छ। पुनर्गठित मन्त्री परिषदमा जनता समाजवादी पार्टी जसपा समेत सहभागी भएको छ। जसपाबाट उपप्रधानमन्त्री सहित 8 जना मन्त्री र 2 जना राज्य मन्त्री सरकारमा सहभागी भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा 2078 वैशाख 31 गते गठित मौजूदा मन्त्री परिषदमा नियुक्ति, हेरफेर र कार्यविभाजन गर्नुभएको हो। राष्ट्रपति भण्डारी समक्ष उपप्रधानमन्त्री र मन्त्रीहरूले राष्ट्रपति भवन शीतल निवासमा हिजै पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। विस्तारित मन्त्री परिषदमा प्रधान
प्रधानमन्त्री, 3 उपप्रधानमन्त्री, 11 जना मन्त्री र 2 राज्य मन्त्री सहित 17 सदस्य रहेका छन्। उपप्रधानमन्त्री सहित अर्थमन्त्रीमा विष्णु पौडेल, उपप्रधान सहित परराष्ट्र मन्त्रीमा रघुवीर महासेठ र उपप्रधानमन्त्री सहित शहरी विकास मन्त्रीमा राजेन्द्र महतो नियुक्त हुनुभएको छ भने यसअघिको मन्त्री परिषदका 10 मन्त्री र 3 राज्य मन्त्री पदमुक्त हुनुभएको छ। हिजो ऊर्जा जलस्रोत मन्त्रालयमा नियुक्त भएपछि शरद सिंह भण्डारीले सीआईएनसँग कुराकानी गर्दै भन्नुभयो, मेरो लागि नयाँ कुरा होइन हैन, विषम परिस्थितिलाई चाहिँ अब अलिकति सहज बनाएर चाहिँ मुलुकको र जनताको चाहिँ हितमा जे जति गर्न सकिन्छ त्यो गरिन्छ। यो त चुनावी सरकार हो, अर्कोतिर न्यायालयमा मुद्दा चलिराखेको छ र जुनसुकै बेला पनि यो सरकार ढल्न सक्छ, सरकार परिवर्तन हुन सक्छ। तपाईहरु के कारणले यो सरकारमा सहभागी बन्नु भयो, के कारणले मन्त्री बन्न लालायित हुनुभयो? अहिलेको अवस्थामा हाम्रो पार्टीले एउटा स्पष्ट रूपले चाहिँ एउटा धारणा चाहिँ लिएर हिँडेको थियो। हाम्रा माग मुद्दाहरू समर्थन गर्ने क्रममा चाहिँ अहिलेको सरकारले हाम्रा केही माग मुद्दाहरू सम्बोधन गर्दै र हामी सँगै सहकार्य गर्ने निम्ति चाहिँ उहाँले आग्रह गरेको हुनाले बाँकी माग मुद्दा सम्बोधन गराउनको निम्ति अब हामी चाहिँ ओलीजीसँग सहकार्य गर्नको लागि सरकारमा गयौँ। तपाईहरु त मन्त्री बन्नुभयो, कुर्सी पाउनुभयो, खुसी हुनुहुन्छ 10 जना, तर मधेसका जनता चाहिँ तपाईहरु मन्त्री बन्दै गर्दा के कारणले खुसी हुने? जनताको नेतृत्व गर्ने भनेको सरकारै हो कि प्रश्न को मन्त्री भयो, को मन्त्री बनेन, को मन्त्रालय कसले पायो भन्ने कुरा होइन कि राजनीतिक नेतृत्वले जनतालाई सेवा गर्ने कुरा हो। जनता यस कारणले खुसी हुन्छ कि अब अहिले चाहिँ अब चुनाव घोषणा भइसकेका छ र त्यो चुनाव हुन्छ र चुनावमा चाहिँ जनताले चाहिँ निकी बदी गर्छन् के कुरो चाहिँ हामीले मान्नुपर्छ। परिस्थिति यस्तो छ कि तपाईहरु त तरबारमाथि खुट्टा राखिरहनु भएको छ, केही गडबड भयो भनेदेखि त फेरि गाह्रो छ नि जनताको बीचमा जानु, होइन? राजनीति कहिले पनि सहज बाटो होइन के, एकदम सबैले बसेर आनन्दले बसेपछि खाउँला बसेपछि लाउँला भन्ने हिसाब किताबबाट चाहिँ राजनीति भनेको सहज बाटो हुँदैन। अब जसले ब्यालेन्स गर्छ त्यो खुट्टा पार गर्छ, जसले ब्यालेन्स गर्दैन त्यो खुट्टा काटिन्छ। अब पनि हामीले जसपालाई एउटै पार्टी छ भनेर बुझिरहने, अनि जसपा त अहिलेसम्म एकै छ हेर्नुहोस् होइन, किनभने जसपा विधिवत विभाजित भएको छैन। हामी जसपालाई प्रतिनिधित्व गर्दै यो सरकारमा गएको छौँ। पुनर्गठित मन्त्री परिषद अनुसार प्रधानमन्त्री तथा केपी शर्मा ओलीसँग उद्योग वाणिज्य तथा आपूर्ति, कृषि तथा पशुपन्छी विकास, गृह, रक्षा, वन तथा वातावरण, संघीय मामिला तथा सामान्य प्रशासन र संचार तथा सूचना प्रविधि, उपप्रधानमन्त्री अर्थ सहितमा विष्णु प्रसाद पौडेल, उपप्रधानमन्त्री परराष्ट्रमा रघुवीर महासेठ, उपप्रधानमन्त्री शहरी विकासमा राजेन्द्र महतो, मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाईमा शरद सिंह भण्डारी, मन्त्री शिक्षा विज्ञान तथा प्रविधिमा कृष्णगोपाल श्रेष्ठ, मन्त्री खानेपानीमा अनिल कुमार झा, मन्त्री स्वास्थ्य तथा जनसंख्या मन्त्रीमा शिरबहादुर तामाङ, मन्त्री भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारणमा लक्ष्मणलाल कर्ण, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा वसन्त कुमार नेमाङ, न्याय तथा संसदीय मामिला मन्त्रीमा लीलानाथ श्रेष्ठ रहनु भएको छ। रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा विमल प्रसाद श्रीवास्तव, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा उमाशंकर अर्गरिया, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा चन्दा चौधरी, युवा तथा खेलकुद मन्त्रीमा एकबाल मिया, राज्य मन्त्री जलस्रोत तथा सिंचाईमा चन्द्रकान्त चौधरी, बालबालिका तथा ज्येष्ठ नागरिक राज्य मन्त्री महिलामा रेणुका गुरुङ रहनु भएको छ। प्रधानमन्त्री ओलीले अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेमुवाङ र कानून मन्त्री लीलानाथ श्रेष्ठ गरी 4 जना बाहेक पुराना सबै मन्त्रीहरूलाई हटाउनु भएको छ। जसपाका 10 र एमालेका 2 जना नयाँ मन्त्री थपिएका छन्। 17 सदस्यीय मन्त्री परिषदमा 3 जना उपप्रधानमन्त्री छन्। 2074 को प्रतिनिधि सभा चुनावपछि प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दा उपप्रधानमन्त्री नराख्ने उद्घोष गरेका ओलीले आफ्नै बाचाबाट फेरि पनि विचलित भएर अहिले उपप्रधानमन्त्री नियुक्त गरेको टीका टिप्पणीहरू पनि भइरहेको छ। ठाकुर पक्षलाई भने प्रदेश नम्बर 2 को सरकारबाट हटाउने तयारी गरिएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षले संघीय सरकारमा सहभागिताको प्रत्यक्ष असर प्रदेश नम्बर 2 सरकारमा पनि देखिने भएको छ। जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव पक्ष पूर्व राजपा धारका मन्त्रीहरूलाई हटाएर तत्काल प्रदेश सरकार पुनर्गठन गर्ने तयारीमा रहेको निकटका नेताहरूले बताएका छन्। उपेन्द्र यादवले हिजोै नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिसँग पनि छलफल गरिसक्नु भएको छ। नेकपा एमालेको असन्तुष्ट पक्षले पार्टी एकता जोगाउन संस्थापन पक्षसँग वार्ता, संवाद र पार्टी पुनर्गठन अभियान समानान्तर रूपमा सञ्चालन गर्ने निष्कर्ष निकालेको छ। वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल पक्षको हिजो सम्पन्न केन्द्रीय सदस्यहरूको भर्चुअल बैठकले वार्ता र पार्टी निर्माणलाई समानान्तर रूपमा लैजाने निष्कर्ष निकालेको हो। पार्टी एकता जोगाउन प्रधानमन्त्री केपी शर्मा ओली पक्षसँग अनौपचारिक तहमा जारी संवादलाई
अन्तिमसम्म निरन्तरता दिने तर वैकल्पिक पार्टी बनाउने पूर्वाभ्यास स्वरूप देशव्यापी समानान्तर कमिटी बनाउने अभियान जारी राख्ने बैठकले निर्णय गरेको छ। नेपाल खनाल समूहको केन्द्रीय कमिटिको यो निर्णयले एमाले विभाजनको सम्भावनालाई थप बलियो बनाइदिएको छ। आज भने स्थायी कमिटी बैठक बस्ने र त्यसपछि केन्द्रीय कमिटी बैठकको निर्णय सार्वजनिक गर्ने नेपाल खनाल पक्षको तयारी रहेको छ। तर औपचारिक वार्ता अघि बढाउन वार्ता टोली संयोजक सहित नेता कार्यकर्तामाथिको कार्यवाही अनिवार्य रूपमा फिर्ता हुनुपर्छ भन्ने बैठकले निष्कर्ष निकालेको छ। यसैबीच विपक्षी गठबन्धनले केपी शर्मा ओली नेतृत्वको सरकार एकपछि अर्को धाँधली युक्त र भ्रष्ट कार्यमा व्यस्त रहेको निष्कर्ष निकालेको छ। गठबन्धनमा सम्बन्ध 5 दलका शीर्ष नेताहरूको हिजो बसेको बैठकले अवैधानिक सरकारले एकपछि अर्को जनतामा असर गर्ने प्रकृतिका धाँधली युक्त र भ्रष्ट कार्य गरिरहेको भन्दै एकताबद्ध भएर प्रतिरोध गर्ने निर्णय गरेको हो। अब स्वास्थ्यको प्रसंग। विगत 2 साता यता दैनिक थपिने संक्रमितको संख्यालाई निको हुने संख्याले उछिनेको छ। लगातार 14औं दिन शुक्रबार 8663 जना कोरोना संक्रमण मुक्त भएका छन् भने नयाँ थपिएका संक्रमितको संख्या 4624 रहेको छ। हालसम्म 5,61,560 जनामा कोरोना संक्रमण पुष्टि भएकोमा 4,67,130 जना निको भइसकेका छन्। 31,21,120 जनाको पीसीआर परीक्षण गरिएको छ। अहिले निको हुने दर 81.9% पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा थप 6,653 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। हिजो 101 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण 7,731 जनाको अहिलेसम्म मृत्यु भइसकेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भने कोरोनाको तेस्रो र चौथो लहरमा बालबालिका बढी संक्रमित हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै त्यस अनुसारको तयारी गर्न सबै अस्पताल तथा स्वास्थ्य संस्थाहरूलाई निर्देशन दिएको छ। मन्त्रालयले आफ्नो स्वीकृत शैय्याको कम्तीमा 20% शैय्या कोभिड-19 संक्रमित बालबालिकाको उपचारमा प्रयोग हुने गरी तयारी अवस्थामा राख्न अनुरोध गरेको हो। सीआईएनसँग कुराकानी गर्दै महाशाखा प्रमुख डाक्टर मदन कुमार उपाध्यायले बालबालिका बढी मात्रामा संक्रमित हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै तयारी गर्न अस्पतालहरूलाई भनिएको बताउनु भयो। बालबालिका वास्तवमा यो एकदम सही कुरा हो कि भिन्न किसिमले हामीले हेर्नुपर्ने हुन्छ। अलि विशेष तयारी गर्नै पर्छ। उहाँहरूलाई दिने बालबालिकाहरूलाई दिने औषधि, बालबालिकाहरूलाई दिने अक्सिजनकै थेरापीको कुरा गरौँ अथवा तिनीहरूको इन्टेन्सिभ केयर नि हरेक कुरा चाहिँ फरक पर्छ। त्यसले गर्दा यसमा अलि विशेष पहल गरेर विशेष तयारीको साथ हामी बसेनौँ भने अहिलेको जस्तो महामारीमा जुन किसिमले चाहिँ हामीले एउटा प्रौढ युवा समूहलाई जसरी म्यानेज गर्यौँ त्यो किसिमले म्यानेजेबल नहुन सक्छ। त्यसले गर्दा यो अलि बढी तयारी हुनुपर्छ भन्ने पनि उद्देश्य हो। सरकारले चिनिया कम्पनी सिनोभ्याक लाइफ साइन्सले विकास गरेको कोभिड-19 विरुद्धको खोपलाई नेपालमा प्रयोग गर्नको लागि अनुमति पनि दिएको छ। गत मंगलबार मात्रै यो खोपलाई विश्व स्वास्थ्य संगठन WHO ले आपतकालीन प्रयोगका लागि अनुमति दिएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको औषधि व्यवस्था विभागको बैठकले अनुमति प्रदान गरेको खोप 18 वर्षभन्दा बढी उमेर समूहका मानिसहरूलाई पनि लगाउन सकिनेछ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा खोप बारेको अन्य उल्टा। हामीले 12 हप्ता पछि पनि त्यो खोप लगाएमा त्यसको प्रभावकारिता शून्य हुँदैन। वरिष्ठता क्रम अनुसार संवैधानिक इजलास नियमावली भने संशोधन भएन। खाने तेलमा 45% मूल्य वृद्धि लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। कोभिड-19 संक्रमण भएमा होम आइसोलेसनमा कसरी बस्ने? कोभिड-19 बाट संक्रमित व्यक्ति सकेसम्म छुट्टै कोठामा बस्नुपर्छ। घरमा आफू जस्तै अन्य सदस्य पनि संक्रमित हुनुहुन्छ भने संक्रमितहरू एउटै कोठामा बस्न पनि सक्नुहुन्छ। तर सम्भव भएसम्म बसाई सहज र व्यवस्थित बनाउनु पर्छ। यसरी छुट्टै बस्दा सबैले सुरक्षाका उपायहरू अपनाएमा परिवारका अन्य सदस्यलाई संक्रमणबाट जोगाउन सकिन्छ। सुरक्षाका उपाय अन्तर्गत संक्रमित तथा संक्रमित नभएका सबैले मास्क लगाएर बस्नुपर्छ। संक्रमित व्यक्तिले छुट्टै शौचालय प्रयोग गर्दा अन्य व्यक्तिलाई संक्रमणको जोखिम कम हुन्छ। तर छुट्टै शौचालय छैन भने शौचालयको प्रयोगपछि संक्रमित व्यक्ति आफैले निर्मलीकरणका पदार्थको प्रयोग गरी सरसफाई गर्नुपर्छ। आफूले खाना खाने भाँडा तथा प्रयोग गर्ने सामान जस्तै रुमाल, मञ्जन, ब्रस लगायत व्यक्तिगत सामान छुट्टै राख्नुपर्छ। ती सामान आफैले राम्ररी धुने वा नियमित सफा गर्नुपर्छ। बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजरको
खोप प्रयोग गर्नुपर्छ। होम आइसोलेसन वा घरमा सुरक्षित बसिरहनुभएका संक्रमित व्यक्तिले नियमित व्यायाम गर्ने, पोषिलो खानेकुरा खाने र पर्याप्त मात्रामा पानी पिउने गर्नुपर्छ। हरेक दिन शरीरको तापक्रम नाप्ने र व्यवस्थित रूपमा टिपेर राख्नुपर्छ। यसरी घरमा सुरक्षित बसिरहनुभएका संक्रमित व्यक्तिले कुनै जटिल स्वास्थ्य समस्या महसुस गरेमा तुरुन्तै स्वास्थ्य कर्मीसँगको परामर्श लिएर अस्पताल जानुपर्छ। कोरोना सम्बन्धी कुनै पनि जानकारी चाहिएमा निशुल्क हटलाइन नम्बर 1115 वा 1133 मा फोन गर्नुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ द चिल्ड्रेनद्वारा जारी सन्देश। कोभिड-19 महामारीको अहिलेको अवस्थामा कतै तपाईँको बालबालिकाको मनमा म एक्लो छु, म असुरक्षित छु, कसैले मलाई माया र स्याहार गर्दैन भन्ने भावना ल्याएका त छैनन् वा डराउने तथा कसैमाथि विश्वास नगर्ने भएका छन्। एकदमै ख्याल गर्नुहोस्, यो समयमा उनीहरूमा डरले खान तथा सुत्नमा समस्या हुन सक्छ। उनीहरू रिसाउने वा आक्रामक हुन सक्छन्। एक्लै हुँदा डराउने, रुने, छिट्टै दुखी हुने, धेरै नबोल्ने, एक्लै बस्न खोज्ने हुन सक्छन्। अनि खेलकुदमा रुचि नदेखाउने, अरूमा भर पर्ने हुन सक्छन्। यस्ता कारणले बालबालिकामा मनोसामाजिक समस्या पनि उत्पन्न हुन सक्छ। यसका लागि अभिभावकले बालबालिकाको कुरा सुन्ने, उनीहरूसँग रचनात्मक खेल खेल्ने, गीत गाउने, सान्त्वना दिने जस्ता कार्य गर्नुपर्दछ। साथै मनोसामाजिक सहयोग तथा परामर्श चाहिएमा निशुल्क नम्बरहरू 1660185080 CMC नेपाल, 166001020005 TPO नेपाल, हरेक दिन बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म, 1145 राष्ट्रिय महिला आयोग र 1098 बाल हेल्पलाइनमा सम्पर्क गरौं। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्रपत्रिकाहरूको खबर। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा सर्वोच्चको आदेश थियो, ढुङ्गा गिट्टी निर्यात रोक, सरकारले गर्यो अवहेलना शीर्षकमा खबर लेखिएको छ। सर्वोच्च अदालतले 11 वर्ष अघि नै सरकारलाई ढुङ्गा गिट्टी बालुवाको निकासी रोक्न निर्देशन दिएको थियो। 21 साउन 2067 मा न्यायाधीश द्वय बलराम केसी र भरत राजु प्रेतीको संयुक्त इजलासले निकासी रोक्न परमादेश दिएको थियो। सर्वोच्चको आदेश अनुसार सरकारले तत्कालीन वातावरण मन्त्रालयका सहसचिव पुरुषोत्तम घिमिरेको संयोजकत्वमा अध्ययन कार्यदल बनाएको थियो। त्यसकै सिफारिसमा 29 जेठ 2071 को मन्त्री परिषद बैठकले ढुङ्गा गिट्टी बालुवा निकासीमाथि प्रतिबन्ध लगाएको थियो। तर 7 वर्षपछि सरकारले आफ्नै निर्णय उल्ट्याउँदै 14 जिल्लाका 92 स्थानका पहाडमा डोजर चलाउने र रोपवेबाट ढुङ्गा गिट्टी बालुवा निर्यात गरेर व्यापार घाटा कम गर्ने नीति बजेट मार्फत अघि सारेको छ। गोरखापत्र दैनिकको भित्री पृष्ठमा तेलमा 31 देखि 45% सम्म मूल्य वृद्धि शीर्षकमा खबर लेखिएको छ। उत्पादकले भान्सामा प्रयोग हुने तेलको मूल्यमा अस्वाभाविक वृद्धि गरेको विषयलाई वाणिज्य तथा आपूर्ति विभाग र मातहतका कार्यालयहरूले सूक्ष्म अध्ययन थालेका छन्। अन्तर्राष्ट्रिय बजारमा तेलको कच्चा पदार्थमा भएको मूल्य वृद्धिका कारण नेपालमा समेत चालू आर्थिक वर्ष 2077-78 भित्रै अस्वाभाविक मूल्य वृद्धि भएपछि उद्योगसँग कागजात माग गरेर अध्ययन थालिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण हित कार्यालय विराटनगरका प्रमुख सन्तोष पोखरेलले तेल उत्पादक उद्योगीहरूसँग कच्चा पदार्थको आयातको प्रज्ञान पत्र र प्रशोधन पछिको मूल्यान्तर अध्ययनका लागि कागजात मगाइएको जानकारी दिनुभयो। चालू आर्थिक वर्षको साउनमा कायम मूल्यका आधारमा करिडोरका उद्योगले घटीमा 31.5% देखि बढीमा 45% सम्म मूल्य वृद्धि गरेको अध्ययनका क्रममा पाइएको पनि उहाँले जानकारी दिनुभयो। सर्वोच्च अदालतको पूर्ण बैठक फुलकोटले विचाराधीन प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको सुनवाईका लागि संवैधानिक इजलास गठन गर्न कुनै पनि बाधा नरहेको निष्कर्ष निकालेको खबर आजका सबैजसो पत्रपत्रिकाहरूमा छ। पूर्ण बैठकमा वरिष्ठतम न्यायाधीश सहभागी गराएर इजलास गठन गर्न नियमावली संशोधन आवश्यक नरहेको राय न्यायाधीशहरूले दिएका छन्। न्यायाधीशहरूको राय अनुसार समग्र अध्ययनपछि नियमावली आवश्यकता अनुसार परिमार्जन गर्न सकिने भए पनि तत्काल भने अहिले संशोधन गरिएको छैन।
कान्तिपुर दैनिकको भित्री पन्नामा सिद्ध बाबाको डाँडै काट्ने प्रस्ताव गरिएको प्रसङ्ग छ। पर्यटकीय गन्तव्य बनाउनेदेखि वार्षिक 2 अर्ब लिटर पानीले जमिन सिंचित गराउने उद्देश्य समेत राखिएको छ। कच्चा पदार्थ निकासी गर्ने उद्देश्यसहित लुम्बिनी प्रदेश सरकारले रूपन्देही र पाल्पाको सिमानामा रहेको सिद्ध बाबा क्षेत्रको पहाड काट्ने प्रस्ताव संघीय सरकारलाई पेश गरेको हो। अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो। कोरोनाको यो 47औं क्याप्सुल हो। आजको क्याप्सुलमा 5वटा डोजहरू छन्। आजका डोजहरू पहिलो र दोस्रो खोपको आशामा बसेका नागरिकको जिज्ञासा मेट्न तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल। महामारीले मनमा खडेरी परेको बेला चीनबाट 10 लाख खोप आएपछि धेरै मानिसको आँत रसाएको छ। सरकारले यो खोप जेठ 25 गतेदेखि देशका 77 जिल्लामा दिने सूचना पनि निकालेको छ। तर यो खोप कसले लगाउन पाउँछन् भन्ने विषयमा धेरैको मनमा खुल्दुली छ। यो खुल्दुली मेटाउन सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। 60 देखि 64 वर्षसम्मको नागरिकहरूले 77 जिल्लाका नागरिकहरूले पाउनुहुन्छ र उपलब्धताको आधारमा चीनसँग सीमा जोडिएका हिमाली जिल्लाहरूमा 18 वर्ष माथिका नागरिकहरूलाई पनि दिने भनेर चाहिँ सूचना निकालिएको छ। किनभने हिमाली जिल्लामा जनसङ्ख्या कम छ, खोप लिएर धेरै पटक जान व्यावहारिक रूपमा अप्ठ्यारो छ। त्यसैले चीनबाट ल्याइएका 10 लाख मध्ये 2 लाख डोज सिरिन्जमै लोड गरिएका अथवा प्रिलोडेड छन्। यो पालि चीनबाट आएका खोप कस्तो खालका हुन्, कति सुरक्षित छन् र प्रिलोडेड खोप दिन हाम्रा स्वास्थ्यकर्मी कतिको सक्षम छन् भन्ने धेरैको मनमा जिज्ञासा छ। यिनै जिज्ञासा मेटाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। विश्वमा नै नेपालको राष्ट्रिय खोप कार्यक्रमलाई उत्कृष्ट व्यवस्थापन भएको रूपमा लिइन्छ। खोप कसरी सुरक्षित दिने, खोप पछि हुने अवांछित अवस्थाहरूको कसरी व्यवस्थापन गर्ने बारे हाम्रा सबै स्वास्थ्य कार्यकर्ताहरू, खोप कार्यकर्ताहरू तालिम प्राप्त नै हुनुहुन्छ। के बुझेको छौँ भने यो चीनबाट आउने विशेष गरी सिंगल डोज भायलको चाहिँ उपलब्ध छ। यो तुलनात्मक रूपमा झनै सजिलो हो। चीनबाट 10 लाख डोज खोप आयो, तर खोप लगाउन पालो पर्खेर बसेका 60 देखि 64 वर्षसम्मका मानिसको संख्या करिब 8 लाख छ। पहिलो डोज दिँदा 8 लाख खोप सकिएपछि 4 हप्तापछि उनीहरूले दोस्रो खोप पाउलान् त। कोरोना क्याप्सुलको तेस्रो डोज यसै विषयमा। वास्तवमा कुल जनसङ्ख्या 60 देखि 64 को करिब 8 लाख छ, त्यो साँचो हो। तर त्यो मध्ये केहीले विभिन्न जुन पेसाको हिसाबले अन्य हिसाबले जुन खोपहरू अगाडि चल्दा पनि लगाइसक्नु भयो होला। त्यो भएर अहिले उपलब्धताको आधारमा दोस्रो डोज सुनिश्चित गरेर लगाउने भनिएको छ। त्यो हिसाबले करिब 5 लाख व्यक्तिहरूले चाहिँ 2 डोज पुग्ने गरी लाउनुहुन्छ र दोस्रो डोज चाहिँ 4 हप्तापछि सुरु हुन्छ। फागुनमा पहिलो खोप लगाएका 60 वर्ष माथिका नागरिकले दोस्रो खोप लाउने 12 हप्ताको समय घर्किसक्यो। दोस्रो खोपको आशा कसरी पूरा होला त? सुनौ कोरोना क्याप्सुलको चौथो डोज। यसका लागि सरकारले उपलब्ध सबै उत्पादक कम्पनीहरूसँग वार्ता गरिरहेको छ, कोसिस गरिरहेको छ। अझै 16 हप्ताभित्र लगाउन सकिन्छ कि भन्ने प्रयास जारी छ। संयुक्त राज्य अमेरिकाले पनि हामीलाई केही डोज दिँदैछ। त्यही भ्याक्सिन अन्य देशहरूमा पनि बनेको छ। ती देशहरूबाट आयो भने चाहिँ दिनलाई गाह्रो नहोला। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लाग्ने अघिल्लो दिन अथवा वैशाख 15 गतेसम्म धेरै मानिसले खोप लगाए। पहिलो खोप लिएका धेरैले निषेधाज्ञाकै समयमा काठमाडौँ उपत्यकामा दोस्रो खोप पनि लगाइसके। तर काठमाडौँमा पहिलो खोप लिएर निषेधाज्ञा छल्न घर गएका मानिसले अहिलेसम्म दोस्रो खोप पाएका छैनन्। उनीहरूले दोस्रो मात्राको खोप कहिले र कसरी पाउँछन्? सुनौ कोरोना क्याप्सुलको 5औं तथा अन्तिम डोज। भेरोसिल लगाउनु भएकोहरूलाई आफ्नो जिल्लामा आफ्नो नाम टिपाउन सूचना जारी भइसकेको छ। त्यसले गर्दा कुन जिल्लामा कतिजना यसरी काठमाडौँमा पहिलो डोज लगाएका रहनु भएको छ, प्रत्येक जिल्लाले कतिजना यस्तो दोस्रो डोज लगाउनु बाँकी छ भन्ने म्याप उहाँहरूले पुरै जोडिसकेपछि उहाँहरूले त्यो अनुसारले खोप व्यवस्थापन गर्नुहुन्छ। उहाँहरूलाई काठमाडौँ आउनु नपरोस् भन्ने हिसाबले यस्तो व्यवस्था भएको हो र यो पालि त्यही खोप विशेष गरी यही भेरोसेल सबै जिल्लाले पुग्ने हुँदा चाहिँ त्यो व्यवस्थापन झन् सजिलो होला। त्यही भएर उहाँहरूलाई चाहिँ आफ्नो जिल्लाको स्वास्थ्य कार्यालयहरूसँग नाम टिपाएर समन्वय गर्न पनि अनुरोध गरिएको छ। कोरोना विरुद्धको खोप अभियानबारे अनेक जानकारीका लागि स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद।
लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। अब विदेशको प्रसंग। सोमालियामा खडेरीका कारण खाद्य संकट देखा परेको छ। समयमा पानी नपरेका कारण देशव्यापी रूपमा सुखापन भएको र यसका कारण 27 लाखभन्दा बढी मानिस प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भियतनामको स्वास्थ्य मन्त्रालयले चीनको औषधि निर्माता सिनोफार्मा कम्पनीले निर्माण गरेको कोभिड-19 को खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। उत्तर पश्चिम चीनको गान्सु प्रान्तमा रेल दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। चिनिया रेलवे लान्झाउ ब्युरोका अनुसार लान्झाउ सिन्जियाङ रेलवे जिनच्याङ खण्डमा शुक्रबार बिहान रेल दुर्घटनामा परेको थियो र डेनमार्कले आफूसँग रहेको अस्ट्राजेनेकाको 3,58,700 डोज खोप अफ्रिकी मुलुक केन्यालाई अनुदानमा उपलब्ध गराउने घोषणा गरेको छ। अब खेल खबर। युवा तथा खेलकुद मन्त्रीमा इकबाल मिया नियुक्त हुनुभएको छ। जनता समाजवादी पार्टीका नेता मियालाई प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मन्त्री परिषद विस्तार गर्दै खेलकुद तथा युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारी दिनुभएको हो। नेदरल्यान्ड्स विरुद्धको दोस्रो एक दिवसीय क्रिकेटमा आयरल्यान्ड 8 विकेटले विजयी भएको छ। नेदरल्यान्ड्सले दिएको 158 रनको लक्ष्यपछि आएको आयरल्यान्डले 42 बल बाँकी छँदै मात्र 2 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो र अमेरिकी खेलाडी सेरेना विलियम्स फ्रेन्च ओपन टेनिसको चौथो चरणमा प्रवेश गर्नुभएको छ। कोरोना विरुद्धको खोपको मात्रा र लगाइसकेको अवधि नाग्दा पनि सरकार व्यवस्थापनको तयारीमा कसरी जोड्दैछ? रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। कोरोनालाई हराउन सबै लागि परौं, सरकारसँग समन्वय गरौं। स्वास्थ्य कर्मी प्रतिनिधि खटिरहेछन् हेर, हामी पनि लागौँ मिलौँ नबसौँ हेरेर। पालिकाको काममा हामी हातेमालो गरौँ, स्वास्थ्य कर्मी संक्रमितको मनोबल बढाउँ। सबैलाई औषधि र अक्सिजनको भर छ, हार्नेछ कोरोना, जित्नेछौँ हामी, हाँस्नेछ नेपाल, फेरि हाँस्नेछौँ हामी। स्थानीय सरकार सबलीकरण कार्यक्रम र CIN। यो समय मर्यादित महिनावारीको हो। महिनावारी एक प्राकृतिक प्रक्रिया हो। यसमा गर्व गरौँ, सम्मान गरौँ, महिनावारी बारे खोलेर कुरा गरौँ। कोभिड-19 महामारीमा महिनावारी स्वच्छतामा पनि ध्यान दियौं। प्याड फेर्नु अघि र पछि साबुन पानीले मिची कम्तीमा 20 सेकेन्ड हात धुऔं। प्याड फेरिसकेपछि सुरक्षित तरिकाले फालौं तथा पुनः प्रयोग गर्न मिल्ने भए साबुन पानीले धोएर घाममा सुकाउने गरौं। महिनावारी स्वच्छता दिवस 2021 को अवसरमा केयर नेपाल र राष्ट्रिय महिनावारी सञ्जालको सहकार्यमा जनहितमा जारी सन्देश। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब खोपको प्रसंग। फागुनको तेस्रो सातामा कोरोना विरुद्धको कोभिसिल्ड खोप लगाएका 55 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू सहित झण्डै 14 लाख मानिस खोपको प्रतीक्षामा छन्। तर कोभिसिल्डको दोस्रो मात्रा तत्काल नआउने देखिँदा नागरिकको अलमल चिर्न सरकारको तयारी के छ? चापागाउँ ललितपुरका 65 वर्षका हरिप्रसाद घिमिरेले चैत्र पहिलो हप्ता कोरोना विरुद्धको खोपको पहिलो मात्रा लगाउनुभयो। दोस्रो खोप समयमा लगाउन नपाउँदा पहिलो खोपले काम गर्ने हो कि होइन उहाँ अन्योलमा पर्नु भएको छ। अब हामी खोप तलास्न पाइएन भने हामी चिन्ताजनकमै छौँ। अब के गर्ने, कसो गर्ने, अनि केही जानकारी पाए हुन्थ्यो। फागुन 23 गतेपछि पहिलो मात्रा खोप लगाएका देशभरका 65 वर्ष र 14 जिल्लाका 55 वर्ष माथिका ज्येष्ठ नागरिक सहित करिब 14 लाख मानिस दोस्रो मात्रा खोप
कुरेर बसेका छन्। विज्ञहरूका अनुसार सामान्यतया 8 देखि 12 सातामा दुवै मात्रा लगाउनु आवश्यक हुन्छ। पछिल्लो समय 12 हप्ता पछाडि लगाउँदा पनि फरक नपर्ने भनाई आइरहेका छन्। यद्यपि खोप कति समयसम्म लगाउँदा प्रभावकारी हुन्छ भन्ने अध्ययन नभएको सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ। 12 हप्ता वा सोभन्दा पछाडि लगाउँदाखेरि चाहिँ यसको प्रभावकारिता चाहिँ अझ राम्रो हुन्छ भन्न त भनियो, तर यो चाहिँ भनेन कि त्यो 12 हप्ताभन्दा पछाडि कति समयपछि चाहिँ यो पहिलो डोजको जुन एउटा प्रभावकारिता छ त्यो घट्दै जान्छ भन्ने कुराहरू छैन कतै पनि। सकेसम्म चाहिँ अब छिटो भ्याक्सिन ल्याउनुपर्छ र जो जति पनि एक डोज लगाएर बसिराख्नुपर्छ उहाँहरूले त्यो दोस्रो डोज यही समयतिर पाउन पायो भने चाहिँ यो भ्याक्सिनले दिने जुन अधिकतम फाइदा छ त्यो फाइदा चाहिँ हामीले लिन सक्छौँ भन्ने हो। त्यो चाहिँ हामीले अब सोच्नु पर्ने बेला आएको चाहिँ छ। पहिलो मात्रा खोपको प्रभावकारिता कम हुनु अघि नै दोस्रो मात्रा दिई खोपको पूर्णता नभए खोप लगाएका मानिसहरू पुनः जोखिमको अवस्थामा फर्कन सक्ने विज्ञहरूले बताइरहेका छन्। तर सरकारको भनाइ सुन्दा कोभिशील्ड खोप तत्काल आउने सम्भावना कम रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेल विभिन्न संयन्त्र मार्फत प्रयास गरिरहेको छ र यसमा सकारात्मक जवाफ आए पनि प्राप्त हुने मिति हामीलाई प्राप्त भएको छैन। यो प्राप्त हुने बित्तिकै हामीले 12 हप्ता पछि पनि त्यो खोप लगाएमा त्यसको प्रभावकारिता शून्य हुँदैन, घटेर गए पनि त्यसको प्रभावकारिता रहन्छ नै र यसले चाहिँ हामीलाई यो रोगबाट घटाउन धेरै नै मद्दत पुर्याउँछ। करिब 18,23,663 जनालाई कोभिशील्डको पहिलो डोज लगाइएको छ, जसमध्ये 3,70,300ले दोस्रो डोज पनि लगाइसकेका छन् भने बाँकी रहेकाहरू खोपको प्रतीक्षामा छन्। सुशीला श्रेष्ठ, CIN काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। जसपा समेटेर मन्त्रीमण्डल पुनर्गठन, ठाकुर पक्षलाई प्रदेश 2 सरकारबाट हटाउने अर्का अध्यक्ष यादवको तयारी, ओली पक्षसँग वार्ता र पार्टी पुनर्गठन अभियान चलाउने एमाले नेपाल खनाल समूहको निष्कर्ष। कोरोना संक्रमण मुक्त हुनेको संख्या बढ्यो, बाल बालिकाको उपचारका लागि शय्या व्यवस्थापन र सावधानी अपनाउन अस्पतालहरूलाई निर्देशन, कोरोना विरुद्धको खोपको दुवै मात्रा सुनिश्चित गरिने। वरिष्ठता क्रम अनुसार संवैधानिक इजलास, नियमावली भने संशोधन भएन, खाने तेलमा 45% सम्म मूल्य वृद्धि। चीनमा रेल दुर्घटना हुँदा 9 जनाको मृत्यु, सोमालियामा खाद्य संकट, 27 लाख भन्दा बढी मानिस प्रभावित। र खेलकुद मन्त्रीको जिम्मा इकबाल मियालाई, सेरेना फ्रेन्च ओपनको 4थो चरणमा। साझा खबरको अन्त्यमा कार्टुन हामीले नागरिक दैनिकमा रोबिन साइमीले बनाउनु भएको यो पनि शीर्षकको कार्टुनले लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। नेकपा एमाले भित्र अहिले विवाद छ, सबै तहका नेताहरूको बीचमा छलफल चलिराखेको छ। दोस्रो तह तेस्रो तहका नेताहरू पनि बैठक गर्ने गर्छन्। यहाँ 2 जना भर्खरका जस्ता देखिने नेताहरू छन्, लेखिएको छ बाहिरपट्टि दोस्रो पुस्ता, उनीहरूको बीचमा केही छलफल चलिराखेको जस्तो देखिन्छ। माथि चाहिँ यस्तो लेखिएको छ, एमाले पनि हुनुपर्ने, कम्युनिस्ट पनि बन्नुपर्ने, यो कसरी सम्भव हुन्छ त कामरेड? हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला। यो समय मर्यादित महिनावारीको हो। महिनावारी एक प्राकृतिक प्रक्रिया हो, यसमा गर्व गरौं, सम्मान गरौं, महिनावारी बारे खोलेर कुरा गरौं। कोभिड-19 महामारीमा महिनावारी स्वच्छतामा पनि ध्यान दियौं। प्याड फेर्नु अघि र पछि साबुन पानीले मिची कम्तीमा 20 सेकेन्ड हात धुऔं। प्याड फेरिसकेपछि सुरक्षित तरिकाले फालौं तथा पुनः प्रयोग गर्न मिल्ने भए साबुन पानीले धोएर घाममा सुकाउने गरौं। महिनावारी स्वच्छता दिवस 2021 को अवसरमा केयर नेपाल र राष्ट्रिय महिनावारी सञ्जालको सहकार्यमा जनहितमा जारी सन्देश।